नमस्ते सम्पूर्ण म हजुरहरुलाई एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा फेरि स्वागत छ। आजको दिन त हजुरहरुलाई थाहा छँदै छ है, मेरो यो भिडियोको थम्बनेल हेरेर तपाईँहरूलाई थाहा भइसक्यो होला आजको दिन चाहिँ के स्पेसल हो भनेर होइन। आज अब फागु पूर्णिमा है, होलीको दिन, हजुरहरुलाई पनि मेरो तर्फबाट होलीको शुभकामना छ है। आज चाहिँ हाम्रो गाउँमा चाहिँ के हुँदैछ भन्दाखेरि, अब फागु पूर्णिमामा हरेक वर्ष है एकचोटि मणिथान बाजेको मणि बाजेको होइन मन्दिरमा चाहिँ पूजा हुने गर्छ र यसमा चाहिँ हरेक तिन वर्षको अन्तरालमा चाहिँ पञ्चवली पनि दिने गरिन्छ है। आज चाहिँ यस गाउँको मानिसहरूलाई बिहानैबाट पनि नभनौँ अझै अघिल्लो दिनबाट नै एकदम भ्याइन्छ होइन, अब त्यो पञ्चवलीको पूजाको लागि सामग्रीहरू जुटाउनको लागि होइन, पूजाको तयारी गर्नको लागि सबैजना अब व्यस्त छन्। अनि भिडियो चाहिँ आज म चाहिँ तपाईँको यो तपाईँलाई चाहिँ म होइन यो पुरै पूजाको चाहिँ अपडेट होइन यो भिडियो मार्फत दिन चाहन्छु है। हजुरहरू चाहिँ स्किप नगरिकन अन्तिम समय हेर्नु होला, आजको चाहिँ हाम्रो यहाँको यो पूजा कसरी हुँदैछ होइन, यसको चाहिँ पुरै एक्सप्लोर गर्ने छ है त। ए मन्दिरतिर जाँदैछु पूजाको सामग्रीहरू लिएर है, यहाँ चाहिँ पूजाको सामानहरू छ हेर्नुहोस्, अङ्खरा थालीहरू छ, अब यो लिएर जानुपर्ने हुन्छ। अनि मन्दिरको पुजारी एकजना सानो कन्या केटा बालक र हाम्रो यही गाउँको पुजारी है गुरुङ समुदायबाट हुन्छ, यहाँ चाहिँ सधैँ नै पुजारी भनेको उहाँ तुलबहादुर मामा पनि मन्दिरतिर गइसक्नु भएको छ। म चाहिँ हजुरलाई आज मन्दिरको सेरोफेरो देखाउनेवाला छु र हेर्नुहोस्, यो चाहिँ अस्ति 2 महिना अगाडि मात्रै निर्मित प्रतीक्षालय हो, यस्तो खालको प्रतीक्षालय चाहिँ यो मन्दिरको सेरोफेरोमा 3 वटा बनिसकेको छ, वडावट बजेट पारित भएर बन्न सफल भएको यो है। ल हेर्नु त यहाँबाट चाहिँ कस्तो राम्रो रमणीय ठाउँ देखिन्छ भन्ने हो। ल हेर्नुहोस् पर्यटक आउनको लागि चाहिँ पर्यटकहरूलाई आकर्षित गर्नको लागि चाहिँ यो ठाउँले धेरै ठुलो भूमिका खेल्नेवाला छ भविष्यमा। अहिले त हल्का अलि बादल लागेको हुनाले यो तलको यो सिनेरियो देख्न अलिकति मुस्किल भइरहेको छ, नत्र त अलिक अर्को घाम लाग्ने हो भने मौसम क्लियर भयो भने त यो तलको सबै यो लेखनाथ पोखरा र 7 वटा तारै देखिने ठाउँ हो यो। त्यसको बजेट सँगसँगै यहाँ यस्तो यो हेर्नु त मन्दिरको यो रेलिङ र यो यस्तो यो सिँढी बाटो पनि निर्मित भइसकेको छ, नयाँ नयाँ बाटो यो। पहिला यो बाटो हिँड्दा एकदमै मुस्किल हुन्थ्यो भने अहिले चाहिँ जस हेर्नु त यो सिमेन्टेड बाटो भनेको छ है। ल हेर्नुहोस् उफ्री आएको छ त्यहाँ केटा एकजना, यो आजको दिनभरिको पण्डित भनेको के यो कस्तो राम्रो देखेको छ हेर्नु त सबै ल्याएको छ कि, रेलिङ छ र रेलिङको छेउछाउमा त यसरी घन्टी पनि झुन्डाउने ठाउँ बनेको छ। यसरी यो सिँढीको बाटो बन्दाखेरि चाहिँ अब चाहिँ यहाँ आएर पूजा गर्न चाहिँ मान्छेहरू जस केही हदसम्म सहज नै हुन्छ कि यो बाटो हिँड्नको लागि, नत्र यो बाटोमा चाहिँ पानी पऱ्यो भने चिप्लो हुने र सालको पातहरू पनि झऱ्यो भने बाटोमा त्यसलाई टेक्दाखेरि पुरै चिप्लो हुन्थ्यो, चिप्लिने गर्थ्यो। अहिले चाहिँ यस्तो छ हेर्नुहोस्। अनि यो हाम्रो मन्दिर हो मणिथान, यो चाहिँ प्रदेश सरकारबाट बजेट पारित भएर बनेको मन्दिर हो, निकै नै पुरानो मन्दिर र ऐतिहासिक कथा बोकेको मन्दिर भनेर पनि चिनिन्छ। भविष्यमा चाहिँ यसको
पर्यटक तान्ने ठुलो भूमिका खेल्ने खेल्छ कि भन्ने आश गरेको छु। र यहाँ चाहिँ खाने पानी पनि जन गरिरहेको छ, यहाँ पानीको ट्याङ्की छ, पानी चाहिँ अलिकति वेस्ट भइरहेको छ, मार्नुपर्छ कि हो धारै बिग्रिएको। हाम्रो आजको चाहिँ पुजारी बा हाम्रो मामा हुनुहुन्छ, मैले चाहिँ मामालाई चाबी हस्तान्तरण गरिसकेँ। मामा अब यहाँ चाहिँ के गर्छ दाइ, चुलो बनाउनु लाग्यो? प्रसाद बनाउने भाइ, खानापिना तलै बनाउने, ए यहाँ चाहिँ लाँदा भुट्ने आज यहाँ काम सबै हाम्रो मामाले गर्नुहुन्छ। आज चाहिँ मामा यहाँको चाहिँ मुख्य पण्डित। बाटो चाहिँ चारैतिरबाट निर्मित छ, यता पनि छ बाटो। भाउ पुण्य तिथि पारेर यस मनि मन्दिरमा सधैँ सधैँ गरिन्छ, गरेर त आइदिन्छ नि। आज यो भाउ पुण्य भैँचो लाइन्छ, धोती गर्छ, पित्त पुर्खाहरू गरिराखेको गरिराखेको देखेर यहाँ यो मनि देवता पनि हिमाल कैलाशमा बस्दो रहेछ। तराई भोट मात्रै ज्वरो ज्वरो गर्दा यहाँ मजा पऱ्यो मन परेर यस गृहमा बसिबसो गरेको हामीले पुत्त पुत्त गरेर थाहा पाइएर अहिले यताउति चत्ता सन्ता मागेर वडातिर मागिएर मन्दिर नयाँ मन्दिर बनाएर हामी भैँचो धुपदिप फागुन तिथिमा धुपदिप गर्न भैँचो भैँचो लगाइरहेको छ। Happy Holi!
अब म चाहिँ साथीहरु कोक लिन जान्छु है अब त्यहाँ खाजा पानी गर्नको लागि अब प्रसाद खानको लागि अब कोकहरु नले चाहिँ सिधै छ म चाहिँ कोक लिन गए भन्जङ तिर हैन मेरो चाहिँ मसँग जाने तिर आकाश छ ल चाहिँ खाजा खान लागि आकाश भन्जङ किन कोक लिन है हजुर ल हामी अब कोक लिन जाने है त आउनु है ल पर्दैन के पर्दैन पानी खाउनु पर्छ जिन्द्र म कति दिन पर्यो गाइज हामी चाहिँ अहिले ठक्कै है फेरि पूजाको ठाउँमा है यहाँ चाहिँ कुक पनि ल्याइसक्यो होइन हामीले चाहिँ यहाँ चाहिँ अब बलिको यो बाख्रा बोका पनि काटिभएछ होइन पञ्चवलीको पञ्चवलीको बोका पनि काटिभएछ यस्तो छ ए मामा यहाँ डुबाको चाहिँ के पैसा लाग्ने अब आज नि डुबाको चाहिँ पैसा लाग्ने हो यहाँ चाहिँ अब भुत्लाउने काम भुत्लाउने काम भइरहेको छ भेला ह्याप्पी होली नलगाऊँ कि अब हेर यार वाइ वाइ अबि आज त यसो हान्दै भेटाले लाजेको बेला मैले यतिकै राखेँ हुन्छ है हल्का मात्रै गर्दैन
هابي اولي برشا بيتشيكو هم لو ريبر وين اكدم خوشي علي ساتر مبانا ايه بايلا جاتو ساتي سبعي عمو باسا خوشي شا رمائل شا آزا پانچا اولي باني رأي شا ٹھیکے رام رسو كتبت بقى سنة ما تقولوا أبيولي مايو، لكي بندنا هذا كبارم، هذا كدين كبارم لكي بندنا. هذا كه؟ آه. هذا كبارم كدين بني ثانما أي، بجا بيراهي كا، بورساكي أكتر يوتشان، أكتر وما يلا بيراهي شو؟ بورا كاتنوا؟ ها؟ بورا كاتنوا؟ ما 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 جان ما؟ ما جان ما؟ إيه لا لا. أنتي من كم سلعة رهيت شو؟ ما هذا إيه رمل لا حتى؟ آه. أبغى كيوجي أبيولي هذا. I am fine. I think about him, Kay, when you're in the store, Milo, my leg, Kailena, Kumat, that's Alvata, Mani Tan Maharaju, Taraki, Baiko, my phone, I think. My leg, Kailena, you're not sick of. Thank you.
أنا بقولك روحينك.
لما قتلت صوتنا برا بني علي هذا पहिलो भन्दा चाहिँ अहिलेको चाहिँ यहाँको संरचना पनि राम्रो चाहिँ यसमा बनेको छ हजुर तपाई हामीले पनि यसलाई चाहिँ अलिकति विकासको लागि चाहिँ अलिकति पहल गर्न पर्यो दुई चार पैसा डोनेसन दिएर हुन्छ कि विदेशबाट मगाएर हुन्छ कि या कमार दिएर हुन्छ अलिकति एउटा इन्जिन ल्याएर चाहिँ परिश्रम चाहिँ अलिकति थाँतीहरू यता गरेर चाहिँ तपाईँ हाम्रो लगानीमै बन्ने हो यसमा एकदम धेरै धेरै खुसी लाग्छ अनि चाहिँ बिछोडिएको साथीभाइ बुवा आमा सर चाहिँ भेट्नु पाउँदा धेरै एकदम खुसी कि हजुर अझै यो ठाउँमा त अझै किन के भइदियो भने जस्तो अझै यसमा चाहिँ हजुरको चाहिँ अलिकति यसलाई चाहिँ सकभर चाहिँ पिच गर्न पाएर चाहिँ अनि वाइफाईको पनि व्यस्त हुनु पऱ्यो यहाँ अनि पानी पर्दाखेरि चाहिँ अलिकति तरहरू पनि पाटोहरू बन्न पऱ्यो त्यसमा पनि हामी अगाडि बढेर चाहिँ हामी त दुई चार पैसा डोनेसन दिन हामी तयारी छौँ ल मन्दिरको नाममा कति बाहिरको मान्छेहरू कति आएर धुपधार लिएर आएर बलि चढाउँथ्यो आफ्नो देश आफ्नो गाउँको नाम राख्थ्यो अहिले त्यही मान्छे र बाउ बाजेको सम्झेर छोराहरू नातिले पनि यही गर्दै अघि बढ्नु पर्यो हामीले सधैँभरि सबै खुसी रहोस् सबै देश परदेशको मान्छेलाई पनि चिनोस् यो मन्दिरको बारेमा त धन्यवाद यही बेलामा दाई मुल्सियोको फोन आयो रे लैसाला के ठुलो गाछ हाल्नु हुन्न र हाल्यो त नि ठुलो गाछ के भयो त हाल्नु त खोइ एकचोटि अन्डी हाल्नु ल हाल्नु नि त एकचोटि खिच्ने पाएन अनि पहिला तपाईँले खानु त खोइ खानु पनि खानु हो र हामीले बनाएको नि त अनि आएको छ यहाँ हाम्रो आज पञ्चवटीको प्रसाद र चाहिँ सुरुमै यसरी बुझ्छ पिरो पिरो खा पिरो पिरो छ पहिलालाई बनाइन्छ कि होइन यति बजी खाएको तपाईँले यति बजी ठिक छ यति बजी गम्मा गएको हाल्ने नि त तातो खा क्या है हजुर खोइ खोइ नि त मासु मासु खोइ त नि मासु नखाएको खाइसक्यो मैले त भइहाल्छ है मान्छे हेर्ने नि मैले बिचरा आएर त्यो रक्स भएन भाइ होइन त
سمبونا يوميرو تراكو
भिडियो हेर्नेहरुलाई ह्याप्पी होली ह्याप्पी होली है मेरो छोराको च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गर्नुस् है कस्तो लाग्छ हजुरहरुलाई प्रतिक्रिया पनि दिनुस् अनि उले सुधार्ने म भने पाउँस हैन आज हाम्रो मनिथान देउतामा प्रसादको रूपमा यस्तरी खानपिन हुन्छ हर वर्ष हुन्छ तपाईहरु पनि आउनुस् हाम्रो पनि हुन्छ आ हाम्रो समाजको एक एक वर्ष पछि हुन्छ दुई वर्षमा तिन वर्षमा होइन तिन वर्षमा हुन्छ तर जसले आफ्नो भक्कल छ उसले चाहिँ पञ्चौली आइरहेको छ होइन व्यक्तिगत रूपमा चाहिँ गर्नु पायो वर्ष विषय समाजको चाहिँ तिन वर्षमा चाहिँ एकचोटि हुनु भयो यति भन्दै ह्याप्पी होली. Happy Holi.